रेडियो कान्तिपुरमा अबको प्रस्तुति शब्द श्लाघा। नमस्कार, शब्द श्लाघाबाट भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बिहीबार राति 10 बजेदेखि 11 बजेसम्म 1 घण्टा हामी नेपाली साहित्यका मूर्धन्य स्रष्टाका मूर्धन्य कृतिलाई ससुर वाचन गर्ने गर्छौं। हामीले विगत 5 हप्तादेखि विजय मल्लको बहुचर्चित उपन्यास अनुराधाको ससुर वाचन गरिरहेका छौं। आजको यो अङ्कमा हामीले अनुराधाको अन्तिम खण्डलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौं। लागौं अनुराधाको आजको अन्तिम खण्डको पहिलो भागतर्फ। उसले आज पनि केही उपन्यास र पत्रिकाहरू ल्याइदिएको थियो। मैले सब उल्टाइ पल्टाइ हेरेँ। यी मेरा एकान्तका साथीहरू थिए। म दङ्ग भएकी थिएँ। त्यसै बखत रत्नमान सिंह मेरो कोठामा दुस्साहसपूर्वक पसेको थियो। म माइत नगएकी भन्ने सुनिसकेको होला। उसले त्यसको अर्थ ममा परिवर्तन आइसकेछ भन्ने अनुमान लगायो होला। म घर नजानु, यही घरमा टिकेर बस्न खोजेको भन्ने ठानेर नै ऊ त्यहाँ पसेको थियो। त्यो क्षण तत्क्षण मैले बुझिहालेँ। ममा एकदम उद्विग्नता चढिहाल्यो। मेरा हरेक कार्यको अर्थ उसलाई मैले बिस्तारै मन पराउँदै जान लागिरहेछु भन्ने लाग्या होला। म त्यस्तो व्यक्तिलाई प्रेम गर्न बसु। ममा धेरै दिनपछि फेरि पुरानो क्रोध र उन्माद चढिहाल्यो। तर समुद्रमानको सामान्य भएको हुनाले केही बोल्न र केही गर्न मलाई अप्ठ्यारो परिरहेको थियो। मेरो यस मौनताको अर्थ पनि उसलाई अर्कै लागेछ कि म वास्तवमै रमिसकेँ, पग्लिसकेँ। यसले समुद्रमानलाई त्यस कोठाबाट पन्छाउन उसले एउटा काम हराइहाल्यो। हेर त समुद्र, उता मेरो कोठामा अट्याच केस छ। अफिसको जरुरी भनी लेखिएको कागजपत्र र फाइल लिएर आऊ त, अहिले यहीँ हेरेर सिद्ध्याउँछु। उसले यति बोल्यो। म आफूलाई सम्हालेर नै बसिरहेकी थिएँ जब समुद्रमान जानलाई कोठाबाट निस्कन आँट्यो। मलाई झनक्क रिस उठिहाल्यो। मैले समुद्रमानलाई रोक्दै भने, पख समुद्र, तिमीले पर्दैन। तपाईँ उतै कोठामा गएर आफ्नो जरुरी काम गर्न सक्नुहुन्छ। मेरो कोठामा पस्ने हो भने याद गर्नुहोला, तपाईँलाई नराम्रो हुनेछ। मेरो र तपाईँको यत्तिकै सम्बन्ध हो, बुझ्नुभयो? म तपाईँको विवाहिता नारी होइन, याद राख्नुहोला। तपाईँ तुरुन्तै गइहाल्नुहोस्। मेरो आफ्नो आँखा आफ्नो कोखामा तुरुन्तै पुगेको थियो र छुरीले आफूलाई घोचिरहे झैँ अनुभव गरिरहेकी थिए। उसको अनुहार एकचोटि रातो भयो, तत्क्षणै कालो निलो भएर मलान भयो। भाइको सामुन्य भएको अपमानको पीडाले उसको अनुहार छेदविच्छेद थियो, तर केही बोल्न सकेन। उसको भाइ यसो उसो गरी त्यस कोठामा भागिहाल्यो। मलाई उसको यातनाले खुइलिएको अनुहार देखेर केही बेरसम्म तृप्ति मिलिरह्यो। म यस्तै चोट उसलाई दिन चाहन्थेँ ताकि मेरो बदलाको इच्छा पुरा भइरहोस्। समुद्रमानसँग दाजु चाहिने 1-2 दिनमा खनिन पुगेछ। यसले गर्दा समुद्रमान पनि केही रिसाएको थियो र मसँग गुनासो गर्न आएको थियो। ऊ आफ्नो कलेज सधैँ धाइरहन्थ्यो र पढाइमा होसियार पनि थियो। कलेज नगएर घरमै बसी गफसफमा लागिरहन्छ भन्ने दोषारोपण उसको दाजुले उसलाई लगाएको रहेछ। तर यस्तो दोषको के कारण हो मैले बुझिहालेँ। समुद्रमान मसँग बढ्ता लसिरहेको उसलाई मन परेको रहेनछ। तर म किन उससँग तर्सिरहन्थेँ र झन् समुद्रमानलाई बोलाइ गफ गरिरहन थालेँ। एक दिन हामी एउटा बङ्गाली उपन्यास राम्रो नराम्रो भनी गफ गरिरहेका थियौँ। समुद्रमान र म त्यसैमा संलग्न थियौँ। हामीले कोही आएको अचानक चाल नै पाएनौँ। त्यसै बखत आफ्नो सामुन्यको भित्ताको ऐनामा कसैको प्रतिबिम्ब देखे चाहिँ मलाई लाग्यो। मैले आँखा उठाएर हेरेँ। रत्नमान सिंह ढोकामा उभिएर हामीलाई सशङ्क दृष्टिले हेरिरहेको रहेछ। उसको भाव भङ्गिमाबाट उसको मनमा रहेको छटपटाहट र यातना स्पष्टसँग झल्किन्थ्यो। ऊ हामीलाई शङ्का गरिरहेको थियो। एक निमेषमा मेरो मनमा भयानक कार्यक्रम बनिहाल्यो। मैले गहिराईपूर्वक त्यसमा सोच्दै सोचिन यसको परिणाम भविष्यमा के हुन्छ कल्पनासम्म नै गरिन। म बदलाको आवेगमा बहिहालेँ। षड्यन्त्रद्वारा मलाई यस्तो अवास्तविक मिथ्या जीवन बिताउन विवश गर्ने, मेरो सर्वनाश गर्नेहरूप्रति म दयालु हुन सक्थेँ। म झम्टेर त्यस कार्यक्रमलाई सञ्चालन गर्न तम्सिहालेँ। रत्नमान सिंहको प्रतिबिम्ब ऐनामा लुप्त भइसकेको थियो। ऊ भर्याङ ओर्लेर गएको आवाज आइरहेको थियो। मैले समुद्रमानसित उपन्यासको सिलसिलालाई भङ्ग गरेर हाँस्दै बहुतै मायालु स्वरमा भने, समुद्र, मैले भनेको एउटा कुरा मान्छौ? विषयान्तर भएकोले ऊ केही अकमकियो, तर भन्यो, मान्नुहुने भए किन नमान्नु? मैले कहिले नमानेको छु र तपाईँको कुरा? ऊ हाँस्न थाल्यो। म पनि हाँस्न थालेँ। मैले भने, मानिसको जीवनमा दुःखै दुःख भए तापनि अरूहरूको अनुहारमा उदासीनता र कष्ट देख्यो भने आफ्नो दुःखको सम्झना हुन्छ, हो कि होइन? उसले मैले के को सङ्केत गरेकी हुँ बुझिहालेर गम्भीर अनुहार लगायो। मैले झटपट उसलाई उत्साहित तुल्याउन मिठो स्वरले बोले, त्यसैले मलाई कसैको उदासीन अनुहार हेर्न मन हुँदैन। तिमी मेरो अगाडि सधैँ हँसिलो अनुहार लाएर बसे, त्यसकारण मलाई देख्ने बित्तिकै तिमी हाँस, म पनि तिमीलाई देख्ने बित्तिकै हाँस्ने गर्दछु, चाहे जोसुकै अगाडि होस्। याद गर, चाहे जोसुकै अगाडि होस्। मन्जुर, हेर म यसरी हाँस्ने गर्छु। म उसको अगाडि मुसुक्क हाँसेँ। ऊ पनि हाँस्यो। त्यस्तै हाँस मन्जुर, उसले गिजिएर जवाफ दियो। म सधैँ त हाँसिरहने गर्दछु, कहिले रोएको छु र? लौ न
हाँस, मलाई तिम्रो हाँसेको अनुहार मन पर्यो, कति राम्रो हाँसो। हामी दुवै केही बेर हाँसिरह्यौँ र अनि मैले गम्भीर भएर भने, लौ हेर मन्जुरी दिइसक्यौ नि, जोसुकैको अगाडि पनि मुसुक्क हाँस्नु पर्दछ, म पनि मुसुक्क हाँसेर जवाफ दिनेछु। उसले मन्जुरी दियो। यसरी मैले खतरापूर्ण योजनालाई कार्यान्वित गरेँ। रत्नमान सिंहको समस्त षड्यन्त्रको जवाफको रूपमा मैले यही प्रयोग गरेर उसको आडम्बरको पर्दालाई च्यातेर धुज्याउन थालेँ। उसको शङ्काले प्रताडित छातीलाई म यसरी नै जलाएर यातना, कष्ट, शासना दिन तम्सिरहेँ। त्यो दुखी होस्, बर्बाद होस्, छटपटाई जलोस्, म यही चाहन्थेँ। म उसलाई घृणा गर्दछु, कसैलाई प्रेम, यही प्रदर्शन गरेर उसको मुटु लुट्ने दाउमा म जुटेँ। मेरो कोखमा रहिरहेको छुरीभन्दा पनि बढ्ता भयानक बदलाको साधन यो हुन सक्दछ भन्ने मैले अनुमानै गरिनँ। मैले यो पनि अनुमानै गरिनँ कि यसले भर्खर पलाएको निर्दोष समुद्रमान पनि ध्वंस हुन सक्छ र उसले जीवनभर कष्टै कष्ट पाउनेछ। म पनि यस विषका प्रभावबाट जोगिन्न, यो मैले विचारै गरिनँ। मैले उसको भाइलाई नै उसको वास्तविक प्रतिद्वन्दी चाहिँ खडा गरेर बदला लिन गोटी चालिसकेकी थिएँ। पछि हट्ने कुरा नै थिएन। षड्यन्त्रकारीको मिथ्या आचरण, मिथ्या भावना, मिथ्या भाषा र कुटिलपूर्ण व्यवहार, नारी मात्रको भयानक मायावी कला मैले त्यस बखत सब प्रयोग गरेँ। यसरी मलाई आफू जो होइन त्यही बन्न कर लाग्यो। मेरो जिन्दगी त्यस्तो भयो जो बिहानदेखि नै बेलुकासम्म अभिनय गरेर नै बसिरहन्छ र आफ्नो वास्तविक अस्तित्वलाई छिपाएर छलछाम गरिरहन्छ। म त्यस्तै नै भएँ। अरूलाई कष्ट दिएर आफ्नो कष्ट भुल्ने सरल उपाय मैले त्यस बखत त्यहाँ भेट्टाएँ। यसैले सम्भव यसको मैले उपयोग गरेँ। मैले आफ्नो कुटिलतापूर्ण योजनाअनुसार कार्य आरम्भ गरेँ। केही दिनसम्मलाई कबुल सम्झाइरहन मैले पर्यो र हँसाउनु पर्यो। त्यसपछि उसलाई देख्ने बित्तिकै म मुसुक्क हाँस्न थालेँ, ऊ मलाई देख्ने बित्तिकै मुसुक्क हाँस्न थाल्यो। समुद्रमानलाई यो कुरा मेरो ठट्टा मात्रै हो भन्ने सकभर भ्रममा पारिरहेकी थिएँ र भान्सामा काकीहरूको सामुन्ने पनि हाँसेरै ठट्टा गरिदिन्थे। समुद्रमान पनि त्यसलाई त्यति महत्त्व नराखेर ठट्टैमा उडाइरहेको थियो। म रत्नमानको सामुन्ने पनि उसको भाइलाई बढ्ता ख्याल राखे गरी दिलचस्पी देखाउन थालेँ। उसले नदेखिने गरी तर उसैलाई देखाउने मनसायले नै समुद्रमानलाई देख्ने बित्तिकै मुसुक्क हाँसिदिन्थे र आँखाले इसारा र हावभाव गरिदिन्थे ताकि उसको मनमा अझ शङ्का बढोस् र त्यसमै छटपटाइरहोस्। उसले नदेखे चाहिँ गर्थ्यो, तर उसको अनुहारको सज्जनताको मुकुण्डमा समेत रङ्ग बदलिहाल्थ्यो। शङ्काले तडफडाएको स्पष्ट देखिन्थ्यो। मेरो यातनाको तीर खेर गइरहेको थिएन। म साँझपख बिस्तारै बगैँचामा टहल्न जान थालेँ, समुद्रमानलाई साथमा लिएर। उसँग हाँसी ठट्टा गरिदिन्थे, ठुल्ठुलो स्वरले कुरा गरेर खित्का पनि छोडिरहन्थे। मलाई थाहा थियो त्यस बखत रत्नमान सिंह आफ्नो कोठाको पर्दाबाट चियाएर चेवा लिइरहन्थ्यो, छटपटाइरहन्थ्यो। यसो गर्दा गर्दै बिस्तारै मैले समुद्रमानलाई लिएर बाहिर निस्कन पनि सुरु गरेँ र सिनेमा हेर्न जान पनि थालेँ। टोली खेलमा साँझपख चक्कर मारेर आउन पनि थालेँ। 2-3 घण्टा साँझको समय मैले उसँग श्रृङ्गारले सुसज्जित भएर ठाँटिएर बिताइदिएँ। घर फर्कँदा रत्नमान तल चौरमा एक्लै अँध्यारोमा रन्थनी रहेको हुन्थ्यो वा झ्यालमा बसेर सडकतिर ताकिरहेको हुन्थ्यो। यसरी उसको मनमा समुद्रमान प्रति शङ्का बढ्दै गइरहेको थियो, तर उसले मुखले केही कुरा फोड्न भने सकेको थिएन। तर समुद्रमान बिचरो मेरो यस व्यवहारको परिणामबाट अनभिज्ञ थियो। उसको सरल निष्कपट दिलमा म प्रति कुनै आशंका नै थिएन। उसलाई म भाउजू लाग्थेँ र भाउजूसँग यताउति घुमिरहँदा मेरो केही सेवा गरे चाहिँ उसले अनुभव गरिरहेको थियो। उसलाई राम्ररी थाहा थियो कि उसको दाजु र मेरो सम्पर्क छैन, सम्बन्ध छैन। म उसको दाजुलाई मन पनि पराउन्न। मेरो विवाह उसको दाजुसँग भएको कुरा उसलाई राम्ररी थाहा थियो। मेरो जिन्दगी त्यस घरमा नरमाइलोसँग कटिरहेछ भन्ने कुराले गर्दा ऊ मेरो दिल बहलाउन तम्तयार थियो र आफ्नो दाजुसँग छलकपटद्वारा मलाई घरमा ल्याएकोमा बिस्तारै अप्रकट रूपले वैमनस्य पनि गर्न थालेको थियो। तर मलाई भने यस्तो अभिनय गरिरहनु परेको थियो कि वास्तवमा म नै समुद्रमानतिर ढल्किँदै गइरहेको छु र उसलाई प्रेम पनि गरिरहेकी छु। कहिलेकाहीँ मलाई आफैलाई यो कुरा अत्यन्त घृणास्पद लाग्दथ्यो र कहिलेकाहीँ समुद्रमानसँग उसको दाजुको अनुहारसँग सादृश्य राख्ने अंशहरू देखेर म अत्यन्त विचलित पनि हुन्थेँ, घिन पनि लाग्थ्यो। तर अभिनय नगरी मलाई सुखै थिएन। जबरजस्तीसँग मनको यस भावनालाई दबाएर म अभिनय गरिरहन्थेँ, हाँस्थेँ, ठट्टा गर्थेँ, हँसाउँथेँ र उसलाई पनि बढी उत्तेजित हुन नदिनका निम्ति बराबर आफ्नो अभिभावकपनको रूप पनि प्रकट गरिरहन्थे। यसरी सन्तुलन राख्दा मलाई बिचरा समुद्रमानको भोला भालापन र निश्चल सरल हृदयप्रति अत्यन्त दया उठ्थ्यो। तर अफसोस भयानक खेल खेल्न लाग्दा बिचरा साधनहरू अनावश्यक रूपले रगडिन्छन्। कसैको अकाल मृत्यु हुन्छ, कसैको जीवन दुखान्तमय भएर खत्तम हुन्छ। एक दिन समुद्रमानले आएर मसँग भन्यो, हेर्नुहोस् भाउजू, तपाईँ र म यसरी बाहिर घुमफिर गरेको कसैलाई मन परेको रहेनछ। अब के गरौँ? अब यताउति नघुमाउ क्यारे। मैले
मैले उसको उदास र बेग्र अनुहारलाई केही बेर हेरेँ र एकछिन घोरिएँ। मलाई झनक्क रिस उठेको थियो, तर समुद्रमानलाई यसको असर अर्कै पर्न सक्छ भन्ने विचारले हाँस्दै मैले उसँग सोधेँ, तिम्रो दाइले के भन्यो होला होइन? उसले बिस्तारै जवाफ दियो, दाइलाई मन परेको रहेनछ। म जोडसँग खित्का छोडेर हाँसेँ र उसलाई पनि हँसाउने चेष्टा गर्दै भने, के खल्लो अनुहार लागेको त? तिमीलाई त के को दुःख? मैले पो दुःख मान्नुपर्छ। हेर, म यसरी हाँसिरहेछु। मेरो यो कुरा सुनेर ऊ पनि मुसुक्क हाँस्यो। अनि मैले उसलाई भने, हेर तिमी सधैँ हाँसिरहौ। तिम्रो दाजुले तिमीलाई र मलाई बाहिर जान रोक्यो भने पछुताउनु पर्ला भनेर म भनुला। लौ भन एकचोटि, यसो नघुमी कहीँ खाएको पच्छ? शरीर ठिक हुन्छ के? अरू आइमाई झैँ टिभी भएर म पनि मरू? मेरो शरीर हेर कतिको हृष्टपुष्ट छ। केले यो घुमेर न हो? यसमा पनि रोक्न खोज्यौ भने तिमीलाई थाहा नै छ, तिम्रो दाइसँग मेरो बिहे कहिल्यै भएको थिएन। तर तैपनि उसको इज्जत जोगाइदिन यहाँ आएर स्वास्नी झैँ बसिरहेकी छु। के म सत्य कुरा खोलेर उसको बदनामी गर्न सक्दिनँ? मेरो यस कुराले समुद्रमान केही उत्साहित भयो, तर तैपनि उदास थियो। उसलाई आफ्नो दाजुको सोझै विरोध गर्न अप्ठ्यारो परिरहेको थियो। तर मैले उसलाई सधैँ ताकेर घुमाउन लिएर हिँडेँ र एउटा नराम्रो थोत्रो हिन्दी फिल्म पनि हेर्न गएँ। घर फर्कँदा बाटो ढुकेर रत्नमान बसिरहेको थियो। समुद्रमान अलि हच्किहाल्यो। यसले गर्दा त्यस दिन रत्नमानसँग बोल्न मलाई कर परिहाल्यो। म अगाडि बढेर उसँग खुब कड्केर कठोरतापूर्वक सोधेँ, भन्नुहोस् तपाईँ मसँग के चाहनुहुन्छ? के मलाई घुम्नेसम्म पनि स्वतन्त्रता छैन? रत्नमान एकदम अकमकियो, बोल्न सकेन। मेरो रूप र सौन्दर्य अगाडि उसको केही जोर चल्दैन थियो। अनुहारको रङ उडिहाल्यो। मैले यसैबाट फाइदा उठाएर बोलेँ, हेर्नुहोस् तपाईँ मलाई यस घरमा बसाई मात्र राख्न चाहनुहुन्छ भने जे गर्छु त्यसमा छेकवार बन्ने कोसिस नगर्नुहोला, नत्र तपाईँलाई नराम्रो होला। याद राख्नुहोस्, समुद्रमान हिँडिसकेको रहेछ। म केही वास्ता नगरे चाहिँ सोझै आफ्नो कोठातिर प्रवेश गरेँ। रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ शब्द श्लाघा। शब्दश्लाघामा फेरि पनि यहाँलाई स्वागत छ। हामीले शब्दश्लाघामा आज विजय मल्लको बहुचर्चित उपन्यास अनुराधाको अन्तिम भागलाई प्रस्तुत गरिरहेका छौँ। लागौं अनुराधाको अन्तिम भागको दोस्रो खण्डतर्फ। शङ्काको प्रचण्ड लहरहरू छुटिसकेका थिए। यसले षड्यन्त्रकारी रत्नमान सिंहको दिललाई टुक्रा टुक्रा पारिरहेको थियो। म खुसीले दङ्ग थिएँ। मेरो तिर खेर गइरहेको थिएन। झन् यसलाई तीव्रतम बनाउने चेष्टाले म किसिम किसिमका व्यवहारहरू गर्दै गइरहेकी थिएँ। समुद्रमान प्रति यथार्थमा मनै झुकेकी हुँ भनी देखाउन भान्सामा काकीहरूसँग समुद्रमानलाई दुध किन दिनु भएन, फूल तारेर राखिदिनुहोस् भनेको होइन आदि सानातिना कुराहरूमा समेत ध्यान राखे झैँ गरी टीका टिप्पणी गर्न थाले। समुद्रमान घर फर्केको छैन, आज किन यस्तो ढिला, कता गयो, भात खाँदै खाएन आदि कुराहरूको यसरी चर्चा गर्न थाले कि यसले काकीहरू समेत मसँग सशङ्क थिए र मेरो विरोधमा गएर बिस्तारै रत्नमानसँग चुक्ली पनि लगाउन थाले। रत्नमान सिंह बिस्तारै सजग र सतर्क हुँदै गइरहेको थियो। उसको मन शङ्का र त्रासले झन झन हुडलिएको थियो। यो भ्यू म पाउँदै गइरहेकी थिएँ। केही दिनपछि समुद्रमानको कोठालाई सफासुग्घर गरिदिनु, उसका लुगाफाटालाई टकटकाएर सफासँग थन्काइदिनु, बिछ्याउनको तन्न मिलाइदिनु आदि कार्यहरू पनि मैले नै हेरिदिन थाले। स्वेटर तन्नामा बुट्टा काट्नु, आफ्नो नामले भरिदिनु, आई लभ यू भन्ने अङ्ग्रेजीमा धागोद्वारा बुनिदिनु आदि क्रियाहरू पनि देखाउन थाले। आफ्नो एउटा तस्बिर लगेर समुद्रमानको कोठामा झुन्ड्याइ पनि दिएँ। यसरी समुद्रमानको त्यस्तो बित्न मैले ख्याल राख्न थालेपछि स्वभावतः रत्नमान सिंहको ईर्ष्या चड्कने नै भयो। ऊ बराबर रिसाउन र झोक्किन थाल्यो। म उसको आन्तरिक छटपटाट र यातना देखेर मस्तसँग उफ्रन थालेँ। बस उसलाई म यस्तै चोट दिन चाहन्थेँ। समुद्रमान पनि सजग हुँदै आइरहेको थियो र तर्सन थालिरहेको थियो। सबजनाको शङ्काले भरिएको नेत्रबाट गुज्रन उसलाई पनि अप्ठ्यारो भइरहेको थियो। यसैले काठमाडौँ छाडेर जाने उसले इरादा गरेको थियो। कुनै दाउले ऊ निस्कन चाहन्थ्यो। म चाहिँ थाहा नपाझैँ स्वाभाविक रूपले व्यवहार गर्दै थिएँ र आफ्नो अभिनयद्वारा समुद्रमानलाई उम्कन नदिने चेष्टामा जुटिरहेकी थिएँ। उसले नैराश्यसूचक आवाज निकाल्ने बित्तिकै उसलाई उत्साहित तुल्याउन मेरो मुस्कान र हँसिलो चेहरा नै पर्याप्त हुन्थ्यो। मेरो सौन्दर्यको आकर्षणबाट उसले पनि मुक्ति पाएको थिएन। मलाई थाहा थियो बदला लिने व्यक्तिको निमित्त नैतिकता र अनैतिकताको
बलुवाको प्रश्न नै हुँदैन। खालि उसलाई त जुनसुकै अस्त्रलाई पनि ठिक निशाना लगाउनु छ र उद्देश्य हासिल गर्नु छ। मैले यही प्रयोग गरिसकेकी थिएँ। निर्दयतापूर्वक यसलाई तिख्याएर लैजान मात्र बाँकी रहेको थियो। एक दिन दुई दाजुभाइको आपसमा खटपट परेको मैले चाल पाएँ। दाइ चाहिँले जरुरै पनि उसलाई कुनै कुराबाट सतर्क गराए होला। समुद्रमान उत्रेको अनुहार लिएर कोठाभित्र पस्यो र एकछिन मेचमा थ्याच्च बसेर घुरिरह्यो। उसको कुनै ख्यालै नगरे जस्तो गरी बिछ्याउन मात्र मिलाइरहेँ म। उसले मेरो अनुहारतिर नहेरी अत्यन्त भरभराएको स्वरमा भन्यो, भाउजू मेरो ख्याल गर्न वास्ता गर्न तपाईँले छाडिदिनुहोस्। यसको अब यहाँ बेग्लै अर्थ लगाइदो रहेछ। मलाई हेरेर अबदेखि तपाईँ नहाँस्नुहोस् पनि म पनि हाँस्दिनँ। म तपाईँसँग अब यताउति घुम्न सिनेमा हेर्न जान्न सबले शङ्का गर्न थालिसके। साँच्ची भाउजू मलाई वास्ता गर्न छाडिदिनुहोस्। तपाईँ मलाई जस्तो छ उस्तै रहन दिनुहोस्। म उसको केही ख्यालै नगरे झैँ गरी मधुरतापूर्वक मुसु मुसु हाँसिरहेकी थिएँ। समुद्रमान मेरो मुस्कानले छटपटाउँदै थियो। ऊ उठेर जान चाहन्थ्यो तर बसेको बसै थियो। बिचराको अनुहार विवर्ण थियो। आचरण पागलको जस्तो असन्तुलित ज्यादै पीडित थियो। मैले कसलाई यातना दिन थालिरहेछु सम्झन सकिनँ, दाजु चाहिनेलाई कि भाइलाई। म उसलाई हेरेर आफूतिर तान्नाको खातिर उत्तेजक ढङ्गले हाँसि नै रहेकी थिएँ। त्यस बखत समुद्रमान अति तडफडाएर चिच्याउन थाल्यो, भाउजू मलाई हेरेर त्यसरी नहाँस्नुहोस् भनेको, त्यसरी नहाँस्नुहोस्। म त्यो हाँसो सहन सक्दिनँ। अनि विचित्रसँग ऊ आफ्नो कञ्चट दुवै हत्केलाले समाएर आवेगलाई सम्हालेर बस्न थाल्यो। ऊ पनि मेरो सौन्दर्यले अति मोहित भएर छटपटाइरहेको थियो। यो मैले चाल पाएँ। यसैले उठेर म उसको नजिकै गएर म उसलाई सुमसुम्याउन थालेँ। तर अलि पछि पन्छिँदै झन् आवेगमा भन्न थाल्यो, भाउजू मलाई नछुनुहोस् भनेको। मलाई केही नगर्नुहोस्। म जस्तो छु उस्तै रहन दिनुहोस्। म तपाईँको उप पाप चिताउन सक्दिनँ, पाप गर्न सक्दिनँ, त्यस्तो शङ्का पनि हुन दिन सक्दिनँ। मलाई तपाईँ नछुनुहोस्। पाप। म एकछिन चुप लागेँ। उसको मानसिक भावना त्यहाँसम्म उत्तेजित भइसकेको थियो। मेरो स्पर्शले उसको शरीरमा कामोद्दीपन गरिदिन्थ्यो। यो छटपटीबाट ऊ मुक्ति चाहन्थ्यो। यो अनुचित वासना र कामुकताबाट अलग दिन चाहन्थ्यो। हाहाकार काबुमा ल्याउन नसकी ऊ आफैसँग तर्सिरहेको थियो। मैले त्यसभन्दा बढी उसलाई अझ उत्तेजित गर्न र लोभ्याउन आफ्नो अभिनय जारी राखेको भए उसले मलाई अकस्मात आलिङ्गन गरेर आफ्नो पुरुषत्वको लक्षण देखाउँथ्यो र त्यसपछि ऊ पशुवत हुन्थ्यो। मलाई थाहा थियो सामाजिक मान्यतालाई अज्ञानपूर्वक उल्लङ्घन गर्दा ऊ यस्तोसम्म हुन सक्थ्यो या ऊ भाग्दथ्यो। यसैले धैर्यपूर्वक बिस्तार मैले भने, तिमीले तर्सनु पर्दैन, तिम्रो दाजुसँग म मुकाबला गरौँला। उसको म विवाहिता स्वास्नी होइन, तिमीलाई पनि थाहा छ। तिमीले डराउनु पर्दैन। पाप त्यो गर्नु परे म गरौँला, तिमी कुनै पनि पाप गर्नु पर्दैन। तिमी मसँग अहिले जस्तो सम्बन्ध छ उस्तै राख। लौ हाँस न, अझ किन ठुस्केको? समुद्रमान आफ्नो आवेगले गर्दा शिथिल भइसकेको थियो। तैपनि उसले खल्लो हाँसो हाँस्यो र आफैसँग लज्जित थियो। मैले बहुतै सन्तुष्ट भए झैँ देखाएँ। मेरा कानमा रातभरि बिचरा समुद्रमानको पीडाले कराएको भाउजू भाउजू भनी चिच्याएको आवाज गुन्जिरहेको थियो। उसले त्यस दिन मात्रै राम्ररी चेत पाएको होला कि ऊ कुन बाटोतिर लागिरहेछ। समाजले नमानेको अनुचित ठहराएको पापतिर म उसलाई त्यहाँसम्म तानेर लैजान चाहन्नथेँ। तर उसको त्यस चेतनालाई अरूहरूको शङ्का र मेरो सौन्दर्यको दीप्तिले सल्काइसकेको थियो। म त्यसलाई बिस्तारै रोक्न चाहन्थेँ र दुःख दिन चाहन्थेँ। तर म विकृत नारी अरूहरूको यातनामा सन्तुष्टि पाउन थालेँ कि षड्यन्त्रद्वारा कसैको बनिएकी स्वास्नी अस्वीकार गर्दा गर्दै स्वीकार गरे झैँ भएकी मिथ्या विवाहिता नारी। मेरो छटपटी र सुन्दर भविष्यको कसैले ख्यालै गरेनन् भने म मात्रै कसरी कसैको ख्याल गर्न सक्थेँ। म त्यस दिनदेखि झन् उत्तेजित भएँ। यही कुराबाट सबलाई यातना दिई ध्वंस गर्नतिर म लम्किरहेकी थिएँ। मेरो आफ्नो बर्बादीको मलाई कुनै महत्त्व नै थिएन। म त्यसै बर्बाद थिएँ। म सुखको खोजमा थिइनँ, दुःखै दुःखको खोजमा हुम्मिरहेकी थिएँ। यसरी यातनाको श्रृङ्खलालाई मैले झन् दृढ र क्रूर भएर लम्ब्याउन थालेँ। छोडिन। बिचरा समुद्रमान मेरो औजार भइसकेको थियो। मैले उसको दाजुको निमित्त खडा गरिदिएको मिथ्या प्रतिद्वन्दी। म उसको निष्कपट सरल हृदयलाई बराबर सम्झँदा कुनै हालतमा पनि दुःख दिन चाहन्नथेँ। तर परिस्थितिवश विवश थिएँ। उसको माध्यमद्वारा म आफू सफल भइरहेकी थिएँ यातना दिन र बदला लिन। तर दाजु र भाइबीचको यसपछि प्रकट रूपमा बराबर भनाभन पनि सुरु भयो। मेरो विषयलाई लिएर ती कुराहरू उठ्दैनथे, तर घरका अन्य समस्याहरूको
उत्तेजनाको सम्बन्धमा ती झगडा उठे तापनि त्यसको केन्द्रस्थलमा झगडाको बिउ र उत्तेजनाको कारण म नै हुन्थेँ, त्यो मलाई थाहा थियो। त्यसपछि मैले रत्नमानको एकदम मुकाबिला गरे झैँ गरी समुद्रमानलाई लिएर यताउति घुम्न जान थालेँ। मन नलगाई फिल्म पनि हेर्न गएँ र खुब प्रसन्न भई आफूलाई देखाउन थालेँ। समुद्रमान पनि एक दुईचोटि दाजुसँग घरेलु समस्यामा अल्झिनु परेकाले चिडिएर उसँग विद्रोह गरे झैँ आफूलाई बलवान साबित गर्न मसँग आउँदै थियो। ऊ र उसको मनमा द्वन्द्व मच्चिरहेको छ भन्ने कुरा त चाल पाएथेँ। बेला बेलामा ऊ तर्सिन्थ्यो, बाहिरका मानिसहरूको आँखा बचाएर हिँड्थ्यो र सकभर मबाट पन्छिन नै ऊ खोजिरहन्थ्यो। नैतिकता र अनैतिकताको समस्याले ऊ तडफडाइरहेको थियो। आफ्नो दाजुप्रति उसको स्नेह र श्रद्धा थियो, त्यसमा आँच पर्न दिन पनि ऊ चाहन्नथ्यो। तर मलाई पनि तोड्न ऊ तर्सन्थ्यो, त्याग्न हस्कन्थ्यो। आफ्नो आवेग र कामेक्षाले उसलाई कतातिर तान्दैछ, त्यस चेतलाई ऊ दबाउन पनि सक्दैनथ्यो। यस्तो मानसिक सङ्घर्षको अवस्थामा बिचरा कोमल र सरल समुद्रमान कसरी स्वाभाविक अवस्थामा रहन सक्दथ्यो? बराबर ऊ तडफडाएर मलाई भनिरहने गर्थ्यो, भाउजू तपाईँ नहाँस्नुहोस्, मेरो अङ्ग प्रत्यङ्ग र सौन्दर्यले ऊ साँच्चीकै जलिरहेको हुन्थ्यो। मेरो मुस्कानले भस्म भए झैँ कल्पिरहन्थ्यो। ऊ आफूलाई बल जफ्ती दबाइरहेको हुन्थ्यो र त्यसपछि आफै लज्जित भएर रातमुख लाउँथ्यो र भाग्ने चेष्टा गर्थ्यो। मेरो रूपले पनि उसलाई जलाउन थालिरहेको थियो। बिचरालाई मैले आफ्नो मिथ्या आचरण र व्यवहारद्वारा, कुशल अभिनय र स्वाङद्वारा यस हदसम्म उचालिसकेकी थिएँ कि जसबाट उसले दुःख र यातना सिवाय अरू केही पाउँदैनथ्यो। उसको आधारबाट जुन बदलाको योजना मैले सञ्चालन गरिसकेँ, भावुकतामा आएर म कसरी त्यसलाई छोड्न सक्थेँ? त्यस्ताका झन् म उश्रृङ्खल झैँ भएर रत्नमानको सामिप्यमा उसँग खुब प्रेमपूर्वक मिठो स्वरमा कुराकानी गर्थेँ। हातको इसाराले, आँखाको कटाक्षले र अनुहारको हावभावले यो साबित गर्न बसे चाहिँ देखाउँथे कि म समुद्रमानलाई वास्तवमा नै प्रेम गर्दैछु र रत्नमान सिंहलाई एकदमै घृणा। यस्तै अवस्थामा एक दिन रत्नमान सिंह रिसको आवेगमा झुक्किएर मतिर आइपुग्यो। म कोठामा थिएँ। ऊ भर्खर आफ्नो भाइसँग झगडा गरेर आएको रहेछ। त्यसकै उत्तेजनामा उसले मसँग कसिएर रिसाउँदै बोल्न पनि सक्यो। रिसमा उसले भन्यो, तिमीलाई थाहा छ यो घर मेरो हो, यहाँ मेरो हुकुम चल्छ, म जे भन्छु त्यसै हुन्छ। तिमी मन पर्दो गर्न पाउन्नौ, मसँग नसोधी यो ढोकाबाट बाहिर पनि पाइला हाल्न पाउन्नौ, तिमी कसैसँग घुम्न सिनेमा हेर्न जान पनि पाउन्नौ। मैले पनि रिसलाई दबाउँदै केही बेर सुनिरहेर अकस्मात मेरो घृणाको सीमा नाग्यो। रिसमा म जुरुक्क उठेर रन्केर भन्न थालेँ, कोसँग बोलिरहनु भएको छ थाहा पाउनुभयो तपाईँले? म तपाईँकी विवाहिता स्वास्नी होइन, बुझ्नुभयो? यहाँ किन आएकी छु तपाईँलाई थाहा छ? म यहाँ जे गर्छु कसैले रोक्ने हक छैन मलाई। म मन लागेको गर्छु, हेर्छु, तम्सिन्छु, जो पायो उसैसँग हिँड्छु, मलाई रोक्ने को तपाईँ? लौ तपाईँ अहिले यही कोठाबाट निस्किहाल्नुहोस्, यहाँ पस्ने हक छैन तपाईँको। म तपाईँलाई घृणा गर्छु, बुझ्नुभयो? त्यसपछि एकदम झुक्किएर रिसाउँदै मलाई पिट्न हमला गर्दै रत्नमान मेरो सामुन्ने उफ्रेर आइपुग्यो र मैले पनि उत्तिखेरै अकस्मात कोखामा रहेको चम्चमाउँदो छुरीलाई झिकेर हान्न तम्सिहालेँ र अगाडि बढ्दै भने, एक पाइला अगाडि बढ्नुभयो कि तपाईँ मर्नुभयो। म उसलाई त्यस बखत साँच्चीकै मार्न तम्सेकी थिएँ। मलाई त्यस षड्यन्त्रकारीप्रति त्यस्तो घृणा उत्पन्न भएको थियो। तर रत्नमान डरले निलो कालो भएर पछाडि हट्यो र कोठाबाट निस्कन खोज्दै थियो। मैले उसको मुखमा थुके झैँ गरी भने, काँतर डर सेरुवा कहीँको, सुन्नुहोस्, तपाईँसँग बस्दा म बेश्या हुन्छु, उसँग बस्दा नारी, भाग्नुहोस् यहाँबाट। म साँच्चीकै आफ्नो स्वरले आफै उन्मत्त हुँदै उसलाई छुरी लिएर लखेर्दै ढोकासम्म पुगेँ। ऊ भाग्यो। समुद्रमानलाई मेरो कुरा थाहा भयो भएन मैले थाहा पाइनँ। मैले पनि उसलाई बताइनँ। मैले उसलाई प्रेम गर्न सक्छु भन्ने कुरा मलाई नै पत्यार थिएन। म उसलाई आत्मसमर्पण गर्न चाहन्थेँ। बिचरा मलाई ऊ एक दयनीय बालक झैँ लाग्थ्यो। मेरो आत्माभिमानमा र महत्त्वाकांक्षाको वस्तु त्यो हुन सक्दैन थियो। यसैमा मलाई अफसोस छ। तर रत्नमानलाई यातना दिने झोकमा परेकी भए म आफूलाई त्यस हदसम्म पुर्याउन पनि बेर मान्दिनथेँ कि यो निसन्देह सत्य हो। त्यसपछि मेरो र समुद्रमानको विषयको चर्चा त्यस घरबाट बिस्तारै बिस्तारै टाढा पनि फैलन थाल्यो र केही दिनमा जताततै घनघन पनि सुरु भयो। रत्नमान सिंह त्यस दिनदेखि अत्यन्त घाइते भएको थियो। उसको अनुहार उत्रेर कालो भइसकेको थियो। म सन्तुष्ट थिएँ र उत्तेजित पनि भइरहेकी थिएँ। समुद्रमानसँगको मेरो अनैतिक सम्बन्धको मिथ्या घटनाले पनि सत्यताको स्वरूप लियो। म विचलित थिइनँ। समुद्रमान एक दिन ज्यादै नै छटपटाएर मेरो कोठाभित्र पस्यो र भन्न थाल्यो, भाउजू मेरो विराम भए माफ गर्नुहोला, मैले यस घरमा बस्नु अब सबैलाई खतरा छ, अब म यहाँ बस्न सक्दिनँ। मैले कुनै आश्चर्य प्रकट नगरे झैँ बिस्तारै भने, तिमीलाई कसैले यहाँ नबस्नु भनेर आदेश दियो कि? एकछिन घोरिएर बहुतै सम्हालिएर उसले बोल्यो, होइन तपाईँलाई थाहा छ भाउजू, तपाईँको मेरो सबैको बदनामी बेइज्जती बाहिर हुन थालिरहेछ। दाईको मात्र होइन, तपाईँको मेरो पनि। मेरो र तपाईँको भित्रभित्र सम्बन्ध छ भनेर बाहिर बदनाम गर्न थालिरहेछन्। म तपाईँको बदनामी भएको हेर्न सक्दिनँ, म दाईको बदनामी भएको पनि हेर्न सक्दिनँ। बाहिर सबजना किन यसरी शङ्का गर्छन्?
मैले उसको कुरा सुनेर मुसुक्क हाँसी मात्र दिएँ। होइन, तपाईँले पत्याउनु भएन भाउजू? उसले आश्चर्य मानेर सोध्यो। मैले जिस्किँदै झन् उसलाई उत्तेजित गर्न मुसुक्क हाँसेर भने, जोसुकैले शङ्का गरोस्, बदनाम गरोस्, हामीलाई के हुन्छ? म उसलाई मुग्ध गरी उत्साहित तुल्याउन विचित्रसँग हाँसिरहन थालेँ। ऊ मलाई त्यस्तो मनदशामा देखेर तडफडाउन थाल्यो र मेरो सौन्दर्यले गर्दा उसमा विचित्रको छटपटाट पैदा भइरहेको थियो। ऊ आफ्नो मनोद्वेगमा काबु पाउन चेष्टा गरिरहेको थियो र उत्तेजित हुँदै भन्न थाल्यो, भाउजू तपाईँ त्यसरी नहाँस्नुहोस् भनेको, नहाँस्नुहोस्, म सहन सक्दिनँ, नहाँस्नुहोस्। र आफूलाई उभिँदै सम्हालेर सलज्ज अनुहार लाएर भन्यो, भाउजू मलाई तपाईँ नउडाउनुहोस्, त्यो सत्य कुरा हो। ऊ त्यहाँबाट भाग्न चाहन्थ्यो। उसलाई मप्रति आकर्षण र मोह भएको कुरा मलाई पहिले नै थाहा थियो, तर बिचरा नैतिकताको सीमा अतिक्रमण गर्न आत्तिएको थियो। विद्रोह सहज छैन पनि, त्यसैले आफूलाई टकटकाएर स्वाभाविक रूपमा सहानुभूतिपूर्ण स्वरमा मैले भने, हेर समुद्र, तिमी मेरो बदनामी र बेइज्जतको ख्याल नगर। तिम्रो दाइसँग मेरो वास्तवमा नै बिहे भएको भए यसको सवाल उठ्थ्यो। अहिले त्यसको गुन्जाइस नै छैन। म कसैकी स्वास्नी पनि होइन, भएकी पनि छैन। फेरि बेइज्जती र बदनामीको अस्तित्व नै कसरी? यसैले तिमीले यो घर छाडेर जानुभन्दा पहिले म जान सक्दछु। तिमी धन्दा नमान। फेरि तिम्रो र मेरो सम्बन्ध नै के छ र? अरूले टिका टिप्पणी गरे भन्दैमा तिमी तर्सन्छौ। के भागेर तिमी केही नभएको मिथ्या कुरालाई सत्य साबित गर्दैनौ? त्यसैले तिमीले यो घर छाडेर जाने प्रश्न नै उठ्दैन। लौ भन, उठ्छ त? मेरो यस तर्कपूर्ण कुराले उसलाई कहाँ सान्त्वना दिन्थ्यो र? ऊ कसैसँग तर्सेको थिएन, बदनामी र बेइज्जतीसँग पनि तर्सेको थिएन। ऊ आफैसँग तर्सिरहेको थियो। म प्रतिको अनुचित आकर्षणले ऊ यातना पाइरहेको थियो। सौन्दर्य र अनुराधाको अभिनय कहाँसम्म भीषण हुन सक्छ? त्यसै बखत मैले त्यसको बेगलाई अनुभव गरेँ। समुद्रमान केही बेर छटपटाइरह्यो र बिस्तारै आत्तिएर बोल्यो, भाउजू तपाईँले दाइलाई यसरी छोड्नुभयो भने के हुन्छ थाहा छ? उहिले नै उहाँको त्यस्तो अवस्था छ, देख्नु भएन? उहाँ सुकेर काठ भइसक्नु भयो। हेर्नुहोस् त, यस्तै हो भने उहाँले आत्महत्या गर्नुहुन्छ। आत्महत्या गर्नुभयो भने म यसैले यहाँ बस्न चाहन्न। तपाईँसँग कतै नगएको कारण पनि यही हो भाउजू। यसैले म यहाँबाट भाग्न चाहन्छु। तपाईँको र मेरो सम्बन्ध नरहोस्। शब्दश्लाघामा फेरि पनि यहाँलाई स्वागत छ। आजको शब्दश्लाघामा हामीले विजय मल्लको बहुचर्चित उपन्यास अनुराधाको अन्तिम खण्डको ससुर वाचन गरिरहेका छौँ। लागौँ आजको तेस्रो खण्डतर्फ। आत्महत्या रत्नमानमा म त्यही हेर्न चाहन्थेँ। मैले मार्न नसके पनि ऊ आफैले आत्महत्या गरेको हेर्न चाहन्थेँ र उसलाई त्यस हदसम्म पुर्याउन म यसरी जालझेल गर्दै अभिनय गर्दै आइरहेकी थिएँ। मेरो जिन्दगीलाई षड्यन्त्र गरी बर्बाद गर्नेलाई म यसरी बदला चुकाउन चाहन्थेँ। म किन दया गर्न सक्थेँ? भाइको दाइमाथि स्नेह, माया, ममता हुन सक्दछ, तर मेरो जसबाट आज यसरी विकृत नारी भएँ, के उसलाई म प्रेम गरौँ? बदला? मैले समुद्रमानलाई आवेगमा जवाफ दिएँ, हेर समुद्रमान, तिम्रो दाइको र मेरो सम्बन्ध यस जुनीमा हुन सम्भव छैन। न म नै चाहन्छु आत्महत्या। के आत्महत्या तिम्रो दाजुले गर्ने? म जस्ता कैयन आइमाईको जिन्दगी बर्बाद गरेर पनि उसले आत्महत्या गर्ने छैन, बुझ्यौ? तिमीले भाइ भएर पनि दाइलाई चिन्न सकेका रहेनछौ। मैले चिन्या छु। अनि मैले आफूलाई सम्हालेर हाँसेर भने, बरु समुद्र, तिमी यस घरबाट बाहिर निस्क्यौ भने म आत्महत्या गर्न सक्छु। लौ हाँस न, त्यस्तो उदासी मलाई मन पर्दैन भनेको। लौ हाँस न। समुद्रमान विषादपूर्ण आँखाले मतिर हेरेर बिस्तारै बाहिर निस्कियो। उसको मप्रति आकर्षण पराकाष्ठमा पुगिसकेको थियो। मलाई छाडेर जान ऊ आफैसँग युद्ध गरिरहेको थियो। मलाई थाहा थियो मानसिक कष्ट छुरीको प्रहारभन्दा पनि बलवान साबित भयो। जो यातना म दिन चाहन्थेँ म त्यसमा सफल भएँ। मलाई अरू केही कुरामा पनि अफसोस थिएन। दाजु र भाइमा वैमनस्य, आशंका र झगडा सुरु भइसकेको थियो। अब मेरो सवाललाई लिएर पनि भनाभन सुरु हुन थालिसकेको थियो। एक दिन मसँग हिड्डुल हाँसी ठट्टा गरिरहेको विषयलाई लिएर दाजु र भाइमा भनाभन हुँदै मारपिट मचियो घरमा। दाजुले भाइलाई गालामा 2-3 थप्पड लगाइदिएछ। म दौड्दै त्यहाँ पुगेँ। काकीहरू कराइरहेका थिए, केटाकेटी रोइरहेका थिए। मैले गएर समुद्रमानलाई छेक्दै बचाएर रिसको आवेगमा लड्न तम्सँदै भने, लौ हेरौँ त भाइलाई पिटेको। अब जोरी खोज्ने भए मसँग खोज्नु नि। मसँग हिँड्यो भन्दैमा अर्कालाई पिट्ने भएको? आफ्नो अनुहार हेरे थाहा हुन्छ कि म तपाईँलाई घृणा गर्छु। मलाई बिहे नगर्दै बिहे भइसक्यो भनेर मलाई बलजफ्ती स्वास्नी बनाउन खोज्ने भएको? म तपाईँकी स्वास्नी होइन, तपाईँलाई थाहा छैन? सबजना मेरो कुरा सुनेर अवाक भइरहे। रत्नमान शरम र क्षोभले उद्विग्न भएर त्यहाँबाट निस्कियो। त्यसपछि समुद्रमान आफूले आफैलाई पतित सम्झन थालिरहेको थियो। मबाट दूर नै रहिरहेको थियो। सामाजिक अनैतिकताको भीषण अपराधले उसको सुसंस्कृत सरल हृदय छटपटाइरहेको थियो। तर यस घटनापछि समाजमा मेरो र समुद्रमानको चर्चा जोडसँग चल्न थाल्यो। वास्तवमा नै मैले उसलाई आफ्नो लोग्ने बनाइसके भन्ने हल्लीखल्ली मचियो। बदनामी र बेइज्जतीले रत्नमान छटपटाइरह्यो। समुद्रमान विकल भयो, तर्सियो। तर
मलाई यस कुराले अत्यन्त आनन्द मिल्यो। म बदला लिन सफल भइरहेकी थिएँ, न त म पतित थिएँ न केही, मलाई के को दुःख। तर अफसोस त्यस घर नै केही दिनमा मसान जस्तो भयो। घरका सब रङरोगनहरू खुइलिए झैँ भत्केर खण्डहर भए झैँ बर्बादी आयो र एउटा ठुलो तुफानले सबको मनको चैन शान्ति र आनन्दलाई बढारेर हुर्राइदियो। म त्यही भयानक तुफान थिएँ, विकृत नारी थिएँ, आफ्नो बदला चुकाउँदै थिएँ। तर बिचरो समुद्रमानले निरर्थक रूपमा कष्ट पायो। मलाई यसको अफसोस छ। यस खेलमा मैले उसलाई गोटी मात्र बनाएँ, ऊ गोटी बन्यो। केही दिनको खामोशीपछि एक दिन फेरि भयानक तुफानले यस घरलाई हल्लाएर जगेदेखि उखेलिदियो। म र समुद्रमान एकान्तमा कुरा गरिरहेका थियौँ। ऊ घर छाडेर जाने निश्चित योजना बनाएर विराटनगरको आफ्नो जग्गा जमिन हेर्ने बहानाले मधेस जान लागिरहेको थियो। म उसलाई रोक्ने चेष्टा गरिरहेकी थिएँ। रत्नमानले हामी दुवैलाई एकान्तमा त्यसरी देखियो। ऊ एकदम बौला झैँ हामी दुवैमाथि एकैचोटि झम्टिएर आइपुग्यो र भाइलाई समातेर पिट्ने कोसिस गर्दै थियो। मैले आँखाले केही देखिनँ। एकदम रन्थनिएर बौलाइ झैँ थुत्त कोखाको छुरी झिकेर रत्नमानमाथि जाइलागेँ। समुद्रमान तर्सेर मलाई छेक्न आइपुग्यो। त्यस लुछाचुडीमा मैले रत्नमानमाथि प्रहार गरेँ। तर अफसोस समुद्रमानलाई हुत्याएर हान्दा मैले छुरीले आफ्नै देब्रे हातमा हानिछु र आफ्नै नाडीमा लागेछ। नाडीबाट रगतको फोहरा छुट्न थाल्यो। दाजुको भाइमा आशंका र ईर्ष्याको पराकाष्ठ पुगेको थियो। तर मैले उसको त्यस बेला पनि हत्या गर्न सकिनँ। आफैप्रति क्रुद्ध भएर म आवेशमा फलाक्न थालेँ। थाहा पाउनुभयो तपाईँले, म तपाईँलाई घृणा गर्छु, लाखचोटि घृणा गर्छु। पाए तपाईँलाई थुक्छु। म समुद्रलाई नै मन पराउँछु। तपाईँ मलाई के गर्न सक्नुहुन्छ? लौ हेरौँ, पतित भएको भन्ने भएको। म को पतित तपाईँलाई थाहा छ? बिहे नगरेकी आइमेलाई बिहे गरेँ भनेर जाल गर्नु त्यो के पतन होइन? मेरो कहिले बिहे भयो? म जोसँग पनि जान सक्छु, जोसँग पनि बिहे गर्न सक्छु। समुद्रमानलाई पतित भन्ने, मलाई पतित भन्ने? लौ हेरौँ त तब, अब पतित भन्ने हिम्मत? म तपाईँसँग, यस समाजसँग, कसैसँग पनि डराउन, बुझ्नुभयो? म मन लागेको गर्न सक्छु, बुझ्नुभयो? त्यस दिन झगडा यत्तिकैमा समाप्त भएन। या दाजु चाहिँ घरबाट निस्कन तयार भयो, या भाइ चाहिँ हल्ला खल्ला नै मचियो। टोलका कैयन भलादमीहरू जम्मा भए। मेरो घरबाट पनि आमाहरू आइपुग्नु भयो र यस घटनाले उग्र रूप धारण गरिहाल्यो। समाजले मलाई र समुद्रमानलाई पतित नै ठहरायो र रत्नमान सिंहलाई निर्दोष, म अपराधिनी ठहरिएँ। रत्नमान सिंह सज्जन, समुद्रमान टिक्न सकेन। लाजले ऊ निहुरेको निहुरै थियो। उसलाई आफैलाई दोषी चाहिँ अपराधी चाहिँ लागेको थियो होला। तर उसको के अपराध? तर पनि उसलाई आत्मसन्तोष थिएन। सामाजिक संस्कारको विपरीत जानु उसको हिम्मत र साहस बाहिरको कुरा थियो। मलाई आमाहरूले घेरेर राखेका थिए। कम्पाउन्डरले हातमा पट्टी बाँधिदिइसकेको थियो। त्यस बखत मेरी आमाले मलाई अपराधिनी ठहराएर दोष लाउने बित्तिकै उनीहरूलाई जवाफ दिएकी थिएँ। तपाईँहरूले मलाई मेरो बिहे हुँदै नभई यस घरमा बेश्या बनाएर पठाइदिनु भएको थियो। त्यसैले म साँच्चीकै बेश्या भइदिएँ। अब त तपाईँहरूलाई सन्तोष भयो होला। म बेश्या हुँ, म बिग्रेकी बेश्या। तर उनीहरूले मेरो आन्तरिक मनलाई कसरी बुझ्दैनन्। आजसम्म पनि बुझेका छैनन्। तर त्यस दिन समुद्रमान सदाको लागि घरबाट बाहिर निस्किदिएछ। मलाई मेरा आमाहरूले त्यस रात एक्लै छाडेनन्। उनीहरू त्यही घरमा बसेका थिए। समाजमा मेरो बदनामी राम्रैसँग भयो, तैपनि म निष्फिक्री थिएँ। रत्नमान सिंह लाजले खुरमुरियो। उसको सर्वनाश भए चाहिँ घरमा केही दिन कुच्रियो। मेरो र उसको त्यस बेला कोठा बाहिर भेट भएको थियो। मैले त्यसै बखत भनेकी थिएँ, शान्ति चाहनुहुन्छ भने मलाई छाडिदिनुहोस्, नत्र म तपाईँको योभन्दा बढी हानि पुर्याउन सक्छु। म तपाईँलाई कुनै हालतमा पनि प्रेम गर्न सक्दिनँ, बुझ्नुभयो? म बेश्या हुँ। मेरो रूपलाई एकचोटि निहालेर उदासीनतापूर्वक ऊ हिँडी मात्र दियो। उसमा षड्यन्त्रकारीको जोस पनि रित्तिसकेको थिएन। ऊ अझै मेरो शरीरको सर्वेसर्वा हुन चाहन्थ्यो। वास्तवमा मैले उसलाई सच्चा दिलले चेतावनी दिएकी थिएँ। उसले तैपनि सुनेन। मलाई छाड्न ऊ चाहँदैनथ्यो, वा कसैले मेरो रूपमाथि विजय प्राप्त गर्ला भन्ने उसलाई ईर्ष्या लागेको थियो, या मलाई कष्ट र यातना मात्र दिन चाहन्थ्यो, या ऊ मेरो वास्तविक अस्तित्व, वास्तविक जीवनलाई मिथ्यामय नै बनाइरहन चाहन्थ्यो। मेरो जिन्दगीलाई विकृत तुल्याउनमा उसलाई आनन्द मिल्थ्यो। उसले मलाई त्यस्तोसम्म काण्ड भइसकेर पनि छाडेन। र समुद्रमान त्यस बखतदेखि विराटनगर गएको फर्केन। केही दिन भित्रमा ऊ नामुद रक्सीबाज भएर निस्केछ। आइमेहरू ल्याउने, केही दिन भित्र राख्ने, फेरि घोक्राइदिने, यस प्रकारको जिन्दगी गुजारा गर्न थालेछ। ऊ त्यहाँ यस प्रकारको चरित्रले प्रसिद्ध भएको छ। तैपनि आफ्नो सम्पत्तिलाई उसले नोक्सान पुर्याएको रहेनछ। मिल कम्पनीहरूमा काम गरिरहेको हुनाले व्यापारी पनि बनिसकेको रहेछ। तर जेसुकै होस्, उसको मानसिक जीवन सन्तोषप्रद भन्न सकिन्न। र मैले रत्नमानलाई कष्ट त दिएँ, बदला पनि लिएँ, तर हत्या गर्न सकिनँ। उसले मलाई पिञ्जरामा थुने चाहिँ घरमा बन्दी बनाउन खोज्यो, तर सफल हुन सकेन। तैपनि उसले मलाई छोडेन। उसलाई देख्ने बित्तिकै म मन परी भन्थे, बाँच्थेन सुनाइरहन्थे, म बेश्या हुँ, मलाई छोडिदेऊ। तैपनि उसले मलाई छोडेन। मेरो र उसको कुनै सम्बन्ध नै थिएन। त्यसो भए तापनि उसले मलाई समातै गर्यो। मेरो लासलाई समेत उसले छाड्दैनथ्यो। मेरो सौन्दर्य नै मेरो काल भएको थियो।
त्यसपछि मलाई केही होस थिएन। म बौलाइ छु, म किन बौलाएँ, कसरी बौलाएँ मलाई यत्तिकै थाहा छ कि म त्यसताका आफूलाई उसको हत्या गर्ने इच्छाले अत्यन्त प्रताडित थिएँ। एउटा त्यही बाटो मात्र मुक्तिको उपाय हो जस्तो मलाई लागिरहेको थियो। त्यसकै रणाहामा कैयन रात छर्लङ्ग काटिदिन्थे। यसैले मेरो शरीर शिथिल भएको हुन्थ्यो र मस्तिष्कका स्नायुहरू अत्यन्त तानिएका हुन्थे। हत्याको भावना नै अत्यन्त विकराल जस्तो भएर देखा पर्थ्यो। म तर्सन्थेँ, छटपटाउँथेँ र रातभर निद्रा जस्तो तन्द्रामा गुज्रन्थ्यो। हत्या गर्ने कोसिस नै एक यस्तो समस्या थियो जसलाई मैले सुल्झाउन सकिनँ। म हत्या गर्न सक्दिनथेँ। यही कमजोरी र दुर्बलताले गर्दा मलाई आघात परेको हुन सक्छ। मैले उसलाई अकस्मात छुरीले हानेर मारेको भए म सायद बहुलाउँदिनथेँ होला, या आफैलाई कोपरेर धुच्याएको भए म मर्थेँ होला, तर बहुलाउँदिनथेँ। यही दुर्बलताहरूले गर्दा मेरा सारा क्रियाकलापहरू मेरो निम्ति पश्चाताप र दुःखका विषयहरू भयो होलान्। मैले बिर्सन सकिनँ। यसकै फलस्वरूप शरीरले मलाई धोका दियो, बिर्साइदियो। म बौलाएँ। मैले त्यस घरभित्र अविवाहित अवस्थामा बदला लिने झोकमा जो पसेँ त्यही मेरो निमित्त बर्बादको कारण बन्यो। त्यसै बखत मैले मार्न मात्र सकेको भए म अपराधिनी ज्यानमारा हुन्थेँ, तर यस प्रकारको विकृत नारी बन्दिनथेँ। तर जेसुकै होस्, मेरो जीवनको ढाँचा यस्तै बन्यो। बौलाएपछि जो सध्य भएँ यही नै फेरि दुःखको कारण बन्यो। मैले आफ्नो अतीतका कथालाई भुल्न सकेकी रहेनछु। त्यो चेतना फेरि उभिरह्यो। रत्नमान सिंहले मलाई बौलाउँदाखेरि पनि मिल्काएको रहेनछ। मलाई हिन्दुस्तानमा औषधि गराउन लगेको रहेछ। ती डाक्टरहरूले मानसिक आघातले मात्र म बौलाएको हो, आघात पर्ने केही पनि नगरिदिनु, आफै होसमा आउनेछ भनी सल्लाह दिएका रहेछन्। मलाई हिन्दुस्तानमा राखी केही महिना औषधि गरेर काठमाडौँ फिर्ता ल्याएछन् र बिस्तारै सध्य भइहाले। तर आँखाले देखिन। त्यसको उपचार भएपछि मैले देख्न थालेँ। तर मेरो पुरानो दुःख फेरि प्रारम्भ भयो। मेरो सब दुःखको कारण रत्नमान सिंह हो भन्ने यो मेरो धारणा मबाट कहिले हटेन। उससँग राम्रो बदला लिन सकिन भन्ने भावनाले लखेट्न थालिरह्यो। यो यातना उसले मबाट निसन्देह पाएको थियो। घर पनि ध्वंस भएको थियो, तर मलाई उसप्रति कहिल्यै दयाको भाव भने पलाएन। त्यसपछि बा लासाबाट फर्कने बित्तिकै आफ्नो माइतमा पस्दै नपसी म बासँग कालिम्पोङ गएँ। त्यहाँ वर्ष दिन बिताउँदाखेरि पनि फेरि मनमा चैन भएन। त्यसैले यस्तो हालतमा फेरि रत्नमान सिंहसँग पुरानो हिसाब चुक्ता गर्न एक्लै आइरहेकी छु। म फेरि बदला लिन चाहन्छु, या केही गर्न सकिन भने यसपालि आफू मरेर मेटिएर जान चाहन्छु। म यस अतीतको लखेटाइलाई अब सहन सक्दिनँ। म आफ्नो पुरानो ढाँचा सब भत्काउँछु वा त्यसलाई किचिएर ध्वस्त हुन्छु। यही एउटा उपाय बाँकी छ। त्यसैले काठमाडौँतिर फर्कँदैछु बदला लिनका निम्ति। मेरो वास्तविक कथा यही हो। लौ भन्नुहोस्, म के हुँ त? मलाई सबजना पतित भन्छन्। म पनि पतित। म बौलाही। म सब हुँ, तर म के होइन। खालि म त्यही बच्ची होइन जो कन्भेन्टमा पढ्दा सानो फ्रक, सानो जुत्ता लगाउँथे। म त्यही अनुराधा होइन जोसँग सब मोहित हुन्थे। म पतित अनुराधा, विकृत बौलाही अनुराधा। कहिले म सौन्दर्यको प्रतिरूप हुन्छु, त कहिले म आफ्नै आस्थामा जिउँछु। कहिले म सपनाहरू बुन्छु अनि आफैमा हराउँछु पनि। कहिलेकाहीँ म अरूले चाहे जस्तै भइदिन्छु, त कहिले म अरूको हाँसोमा खुसी पाउँछु। जिन्दगीका यति धेरै रूपहरूमा रम्न मलाई साथ दिएको छ कागती र जवा कुसुमको नेचुरल पोषणयुक्त डाबर स्पेशल हेयर ऑयल। तपाईको कपाललाई बनाउँछ सुगन्धित र दिन्छ भित्रैदेखि नेचुरल पोषण। डाबर स्पेशल हेयर ऑयल, मेक हरेक दिन स्पेशल। Fanatic Friday. टिम फनाटिक फ्राइडे जानेछ यो साता प्रत्यक्ष भेटघाट कार्यक्रममा सेलिब्रिटी अफ द मन्थ गायिका मौसमी गुरुङसँग। भेन्यू किङ्स फुड क्याफे ब्याङ्क्वेट, बाँसबारी अपोजिट न्युरो हस्पिटल, काठमाडौँ, नेपाल। फोन नम्बर 4650 030। Whether you're in your car, at home, or at work, you got it going on. 96.1 Kantipur FM. सुन्दै हुनुहुन्छ शब्द श्लाघा। शब्द श्लाघामा फेरि पनि यहाँलाई स्वागत छ। आजको शब्द श्लाघामा हामीले बहुचर्चित उपन्यास अनुराधाको अन्तिम खण्डलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। विजय मल्लद्वारा लिखित यो चर्चित उपन्यासको अन्तिम खण्डका केही अंशहरू अबको क्रममा।
केही बेरसम्म मैले बोल्नै सकिनँ। उसको समस्त जीवन चरित्र सुनेर म अवाक भइरहेको थिएँ। एउटी आइमाईको जिन्दगीमा के मात्र गुज्रन, के मात्र घट्न सक्दैन र त्यस घटनाहरूको परिणाममा के मात्र हुन सक्दैन। मेरै सामुन्ने अनुराधा बसेर आफ्नो पुरानो आत्मकथा सुनाउँदै रहेकी छ। त्यस बिरामीको युवतीको छातीमा के मात्र सङ्घर्ष, द्वन्द्व र प्रतिक्रियाहरू उत्पन्न भयो होलान्। तैपनि के नभए जस्तो बाह्य अनुहारबाट देखिन्छ। म उसलाई हेरिरहेको थिएँ। मलाई पनि उसको यस रुग्ण अवस्थाको मुस्कानले त्यत्तिकै जलन र तडफडाट पैदा गरिदिएको थियो। सबलाई पहिले उसको स्वस्थ अवस्थामा गरेथ्यो होला। रत्नमानले उसलाई यस्तो अवस्थामा पनि त्यतिका बदनामी र बेइज्जती खाइसकेर पनि त्याग्न नसक्नु, षड्यन्त्र गरी उसलाई आफ्नो बनाउने प्रयास गर्नु मलाई कुनै आश्चर्य लागेन। उसको स्वास्थ्य अवस्थामा सौन्दर्य र मुस्कानले जो पनि उन्मुक्त हुन सक्थ्यो। म जस्तो मानिस त यस जङ्गल किनारको भूमिमा उहिले उबाट यति प्रभावित भएँ भने त्यसबेला को नहोला। रत्नमान र समुद्रमान दुवैको मनमा भावनाहरूको अनुभव मैले आफैले गरिरहे झैँ मलाई भान भइरहेको थियो। सौन्दर्य मात्र नारीबाट पृथक भइदिए त्यसमा कुनै मानसिक भावनाहरूको उपेक्षा नभए के कस्तो अनावश्यक घटनाहरू घट्दा होलान्। सौन्दर्यले किन पागल तुल्याउँछ? किन सौन्दर्यलाई पाउने लोभमा नारीलाई नष्ट गर्नेतर्फ मनुष्यहरू लम्कन्छन्? अनुराधा राम्री रूपवती भइदिन्। रत्नमानले सौन्दर्य मात्र देख्यो, नारी देखेन। समुद्रमानले भाउजू मात्र देख्यो, तर नारीको सौन्दर्य देखेन। समाजले उनलाई कसैकी पत्नी बनाउन खोज्यो, हृदयलाई वास्ता गरेन। पतनको जरामा कोही पनि गएनन्। त्यसैले पतनको केही अर्थै रहेन। अनुराधा बदलाको आवेगमा झम्टेर दौडिन्, तर आफ्नो मनको शत्रुलाई देखिनन्। उनको भएको शत्रु मानवताले उनलाई धोका दिइहाल्यो, छेकिहाल्यो। यसरी उनी बौलाइन्। म यसरी विचार गर्दै थिएँ। झमक्क साँझ परिसकेको थियो। हरिले आएर लालटिन बालिदियो र एक गिलास दुध र फलफुलको रस अनुराधाको सामुन्ने राखिदियो। मलाई चाहिँ उसले चिया ल्याएर दियो र त्यसपछि हरि कराउन पार्नु है भनेर आफू बाहिर गएको त त्यो मोरा त गाँजा खाएर धनै चियाहरूसँग गफ छुटिरहेको रहेछ। यस्तो अबेर भयो यति भनेर ऊ हिँडी पनि हाल्यो। अनुराधाले दुध पिउँदै भनिन्, मेरो आत्मकहानी सब सुनिहाल्नुभयो। म त्यस्तै थिएँ र अहिले यस्तै छु। पुरानो सब कुराहरूलाई टकटकाएर पन्छिन चाहन्छु। मिथ्या कृत्रिम विवाहिता अनुराधा नभएर म स्वयं अनुराधा मात्र हुन चाहन्छु। आफ्नो वास्तविक यथार्थ अस्तित्वलाई झुटो र मिथ्याको आवरणले ढाकिएर म कहिलेसम्म चैन पाउँछु? म आफै मात्र हुन चाहन्छु, तर समाज, परिवार र मनुष्यहरू मलाई मिथ्यामय श्रीमती अनुराधा भन्दा बढी केही हेर्न चाहँदैनन्। म मिथ्या नै बनौँ, उनीहरूलाई त्यत्तिकैले सन्तुष्टि छ। अझ पनि मलाई आफू मात्र कोही बन्न सक्दैनन्। त्यसैले यही छटपटी छ, आकुल व्याकुल छ। कालिम्पोङमा बसुन्जेल फेरि पागलपनको दौरा आउला जस्तो भएर हडबडाएँ। रातभर केही कुराले लखेटे जस्तो अनुभव गरिरहन्थेँ। सपनामा सधैँ आफ्नो घाँटी अट्ठ्याएर मारे जस्तो, छुरी लिएर कसैले मुटुमा रोपे जस्तो, अन्धकार सोतोमा कसैले लखेटिरहे जस्तो यस्तै मात्र भइरहन्थ्यो। छुरी चारैतिरबाट खुकुरी र बन्दुकले आफूलाई घेरेर कतै लगे जस्तो यस्तै मात्र भान भइरहन्थ्यो। मेरो मानसिक स्थिति सप्रनै सकेन। म अब बौलाउन चाहन्न। बौलाउने बित्तिकै म झन् अल्पिन्छु। मेरो यो रहेको सानो साँचो अस्तित्व पनि गायब हुन्छ। म बौलाउन चाहन्न। म बौलाउनुभन्दा अगाडि जसले मलाई यस्तो दुर्गति गर्यो म उसैलाई नै गएर अन्त गरिदिन्छु, बदला लिन्छु। मेरो चैतन्यको सानो भाग बाँकी भएसम्म त्यसैले सन्तुष्टि त पाउँछ। म बौलाएर खत्तम हुन चाहन्न। भोलि प्लेन जान्छ होइन त? मैले त्यसपछि बिस्तारै तपाईँको आफ्नो तर्क मात्र हो, भ्रम मात्र हो। तपाईँले यसलाई प्रयोग गरी हेर्नु भएको छैन, त्यसैले यस्तो मात्र लागेको हो। कस्ता त ठिक भएका छन् भने तपाईँ त विचारशील व्यक्ति। उनले पनि भन्दै गइन्, हो मैले प्रयोग गरेकी छैन। प्रयोग गर्न मलाई डर लाग्छ। म डराउँछु कि कहीँ पार पाचुकी गरेर पनि म उस्तै नै नरहिरहँ, बर्बाद नगरिउँ। यो बानी मेरो भइसकेको छ, यसैले मलाई डर लाग्छ। हुनलाई त भन्नुहोस् मेरो मात्रै ठुल्ठुला सपनाहरू थिएनन् र थिए। कति रमाइला मनोकामनाहरू थिए, कति कल्पनाहरू थिए, कति ठुला आशाहरू लिएर हुर्केकी थिएँ। सबै चकनाचुर भए। म पनि चाहन्थेँ कि एउटा रमाइलो ठाउँमा बगैँचा नै बगैँचाको बिचमा सानो चट्ट परेको बङ्गला होस्, सुन्दर हरियाले बाह्रै मास ढाकेको होस्, रङ्गी बिरङ्गी फुलहरू बगैँचामा ढकमक्क फुलिरहन्, आरू र आलु बखडाका सुन्तला र भोगटेका रुखहरू लाम लागेर उभिएका हुन्। म त्यसैको माझमा अल्पिरहँ। मेरो गतिलो लोग्ने पनि होस्, जोसँग म आनन्दपूर्वक जीवन बिताउन सकौँ। एक दुईवटा छोराछोरी हुन् जसलाई सानो चट्ट परेको फ्रक र जुत्ता लगाइदिउँ। हाफ प्यान्ट र सर्ट ठिक मै जस्तै, मेरो जस्तै छोरो। म उनीहरूसँग खेलिरहँ। हुरीले लखेटिरहेको हुन्छ, पानीले पछ्याइरहेको हुन्छ। म आफ्ना छोराछोरीलाई अँगालेर फरियाको आँचलले छोपेर भाग्दै छोड्दै बङ्गलाभित्र पसौँ अनि हिलाम्मै हुन्छौँ। सफा सुग्घर गरेर उनीहरूलाई लुगा फेरिदिन्छु अनि खित्का छाडेर हाँस्न थाल्छौँ। ऐनाको झ्यालबाट बाहिर पानी बर्सिरहेको हेरिरहन्छौँ। उफ, मेरा सपनाका रमाइला छोराछोरीहरू। मैले उनको काल्पनिक दृश्यहरूलाई देख्दै त्यसकै प्रभावमा सुस्तरी बोलेँ। त्यो पनि पुरा हुन सक्छ। तपाईँ आफ्नो पुरानो कथालाई टकटकाएर फाली मात्र दिनुहोस्, त्यसबाट अलग्गिनुहोस् अनि हेर्नुहोस् तपाईँको सपना पुरा हुन्छ कि हुँदैन। म विश्वास दिलाउँछु त्यो तपाईँको सपना पुरा
यसले मैले यसोभन्दा बढी केही भन्न सकिनँ। मेरो मन छटपटाइरहेको थियो। मलाई उनको कालो कपाललाई सुस्तरी सुमसुमाएर निधारमा चुम्बन गरेर भन्ने इच्छा भइरहेको थियो, म तपाईँको सपनालाई पुरा गर्न सक्छु। मलाई विश्वास गर्नुहोस्, म तपाईँलाई प्रेम गर्छु। मबाट तपाईँले कुनै पनि प्रकारको दुःख पाउनुहुन्न। रत्नमानले जस्तै षड्यन्त्र गर्दिन, समुद्रमान जत्तिको हच्किन्न। म तपाईँलाई अभ्यन्तरबाट यो कुरा बोलिरहेछु, अभ्यन्तर आत्माको गहिराईबाट। मलाई समाजको भनाइको डर छैन। म तपाईँलाई विश्वास गर्छु। मलाई तपाईँ विश्वास गर्नुहोस्। ती तपाईँका सपनाका बच्चाहरू, मैले साँच्चीकै ती बच्चाहरूलाई आफूले काखमा लिएर मै खाएको कल्पना गरेँ। मेरो आँखा रसाएर आएको थियो, तर अफसोस यी सब कुरा मैले त्यस बखत व्यक्त गर्न सकिनँ। आफै भित्रभित्रै त्यसै छटपटाइ मात्र रहेँ। उनी आवेगमा बग्दै गइरहेर केही बेरपछि शान्त भइन्। मैले उनलाई अझ उत्साहित तुल्याउन भने, हेर्नुहोस्, यस्तो भ्रान्त धारणा नयाँ जीवनमा आँगनमा पाइला हालेपछि आपसे आप नै स्वत निख्रिएर जान्छ। तपाईँलाई खाली आत्मविश्वास चाहिएको छ, बलियो टेवा मात्र आवश्यक छ। जोसुकै पनि तपाईँको टेवा बन्न तयार हुन्छ। म तपाईँलाई कसरी विश्वास दिलाउँ? मेरो हालत पनि हेर्नुहोस्, म पनि के भइसकेँ। नयाँ जीवनको आवश्यकता मलाई पनि छ, त्यसको आशा राख्दछु। मैले यतिसम्म बोलेर पनि आफ्नो मनको इच्छा प्रकट गर्न सकिनँ। म तिमीलाई प्रेम गर्छु, मलाई जेसुकै होस्, म तिमीलाई प्रेम गर्छु अनुराधा। मैले यो भन्न सकिनँ। उनले आफैसँग गुनगुनाए चाहिँ गरी भनिन्, नयाँ जीवनको आवश्यकता, नयाँ जीवनमा विश्वास राख्छु। अनि मतिर पुलुक्क हेरेर फेरि भनिन्, तपाईँलाई पनि नयाँ जीवनको आवश्यकता छ, मलाई पनि नयाँ जीवनको आवश्यकता। अनि यति भनेर उनी हाँसिन्। म केही बोल्नै चाहन्थेँ, आफ्नो मनको अभिलाषालाई व्यक्त गर्न चाहन्थेँ। उनले घोरिएर बोलिन्, हेर्नुहोस् न, रत्नमान कहाँ पुगेर फेरि बौलाएँ भने। म बौलाउँदाखेरि पनि आफूलाई उसको हातमा पर्न दिन चाहन्न। म मरेर लास हुँदाखेरि पनि उसलाई छुनसम्म दिन चाहन्न। हुनलाई पहिले बौलाउँदा पनि मैले अचेत अवस्थामा नै उसलाई नजिकै आउने बित्तिकै ढुङ्गाले हानेकी रहेछु। छाया देख्ने बित्तिकै पिट्न लुस्न हान्नै दौडेकी रहेछु। तर अहिले म बौलाएँ भने म उस कहाँ पर्न चाहन्न। उसलाई पारपत्र लेख्नुभन्दा अगाडि म बौलाएर उसै कहाँ परेँ भने। मैले हतपतिएर भने, हेर्नुहोस्, तपाईँ बौलाउनुहुन्न, खाली आत्मविश्वास चाहिन्छ। ठोकेर भन्न सक्छु, तपाईँ सकभर चाँडै पुरानो कुराबाट मुक्त हुनुहोस्, अनि काल्पनिक भ्रमात्मक रोगहरू आफै भाग्छन्। उनले हाँसेर भनिन्, तपाईँलाई त्यत्रो दिन विश्वास छ? मैले उत्साहित भएर भने, छ, खाली तपाईँ निश्चिन्त रहने कोसिस गर्नुहोस्। म निश्चिन्त, ममा त्यत्तिको आत्मबल छैन। उनी यति बोलेर चुप लागिन्। तकियामा पल्टने चेष्टा गर्दै भनिन्, म हराएको आत्मबल फिर्ता लिन चाहन्छु, सत्य हुन चाहन्छु। तपाईँले भने चाहिँ नयाँ जीवन बिताउन चाहन्छु, नयाँ जीवन, मेरो सब कल्पनालाई साकार हेर्न चाहन्छु। तर खै त्यो मेरो आत्मबल, तर खै म त्यो अनुराधा। उनले यति बोली सिद्धाएर आफ्नो कञ्चट समाउन थालिन् र उनको अनुहार कपाल दुखे चाहिँ केही बिग्रियो। मैले उनको नजिकै गएर भने, के कपाल दुख्यो तपाईँलाई? उनले टाउको हल्लाइन्, हो, र राम्ररी पल्टेर मेरो हातलाई निधार छुन लगाएर भनिन्, ज्वरो आएको जस्तो तात्तिएको पनि छैन? मैले भने, छ, धेरै बोल्नुभयो दिनभरि नै, यसैले थाक्नुभयो, अब चुप लागेर पल्टनुहोस्। मैले उनको रग उनलाई उडाइदिएर अन्जानमै उनलाई सुमसुमाउन पुगेँ। उनले मेरो हातलाई समाएर भनिन्, के म साँच्ची पुरानो कुराबाट पन्छिएँ भने फेरि सध्य हुन्छु, नयाँ जीवन बिताउन सकुला? के म अरूलाई सुखी बनाउन सकुला? उनलाई आफ्नो हात खेलाउन लगाएर नै मैले सुस्तरी बोलेँ, सक्नुहुन्छ, तपाईँ निष्फिक्री मात्र रहनुहोस्, त्यस्ता कुराहरूलाई सोच्दै नसोच्नुहोस्। मलाई थाहा छ तपाईँ सुखी हुन सक्नुहुन्छ, अरूलाई पनि सुख दिन सक्नुहुन्छ। तपाईँको उमेर नै के छ र? यो रोग निको भएपछि फेरि तपाईँको शरीर ठिक हुन्छ, उही पुरानो अनुराधा भइहाल्नुहुन्छ नि, उही अनुराधा। मैले उनको अनुहार हेरिरहेँ। म तिमीलाई प्रेम गर्छु भन्न खोजेर पनि मैले उच्चारण गर्न सकिनँ। अनि उनले मेरो हात खेलाएर सुस्तरी भनिन्, त्यसपछि म नयाँ जिन्दगी गुजार्छु, नयाँ जिन्दगी, फेरि म सध्य हुन्छु, पहिले जस्तै गरेर सिङ्गारिएर ठाँटिएर हिँड्न थाल्छु, पहिले जस्तै उफ्री उफ्री नाची नाची घुम्छु, गीत गाउन थाल्छु, गाउँछु, हाँस्छु, ठट्टा गर्छु। मेरो मन कन्भेन्टमा पढ्दाखेरिको जस्तै हुनेछ, हलुका, फुलको थुङ्गा जत्तिकै हलुका। म प्रेम गर्न सक्छु, माया गर्न सक्छु। अनि अकस्मात तर्से झैँ गरी भनिन्, हेर्नुहोस्, तपाईँ मलाई काठमाडौँ साथै पुर्याइदिनुहोस्। पारपाचुकी गरी नसिद्धै म बौलाएँ भने तपाईँ मलाई उठाएर ल्याउनुहोला, मलाई त्यहाँ किमार्थ नछाड्नुहोला, त्यसले म बौलाउँदाखेरि पनि मेरो शरीरलाई छुन नपाओस्।
मैले भने तपाईँ चिन्ता नगर्नुहोस्, म तपाईँको साथमा काठमाडौँ जाउँला। उनले अझ आवेगमा भनिन्। मलाई त्यो रत्नमानको अनुहारको सम्झना हुने बित्तिकै शरीरले के हुन्छ के त्यसै छुरी लिएर झम्टु जस्तो लाग्छ। त्यसै अत्तालिन थाल्छु, त्यसै रगते रगत देख्न थाल्छु। मेरो मगजै ठिक हुन्न। के म फेरि स्वस्थ हुँला, सध्य हुँला? ममा विश्वासै छैन। म अब केही पनि हुन सक्दिनँ। उनी आँखा चिम्लेर बसिन्। त्यसवखत मलाई उनको दयनीय टिठलाग्दो अनुहारलाई हातले सुमसुमाएर ओठमा गएर भन्न मन लागेको थियो, अनुराधा, तिम्रो वेदना मलाई थाहा छ। तिमी धन्दा नमान, म तिम्रो मद्दत गर्छु। तिमीलाई सधैँ बनाउन जे गर्नु परे पनि गर्छु। म तिम्रो रक्षा गर्छु। सब तिम्रो इच्छा सपनालाई पुरा गर्छु। मतिर मात्र हेर। तर मेरो मुखबाट त्यस बखत यत्तिकै निस्क्यो, अनुराधा, म तपाईँको साथमा हुँला। जे सकेको म हेरौँला। तपाईँ बेफिक्री भएर बस्नुहोस्। आपसे आप तपाईँले यी सब कुराहरू बिर्सनु हुनेछ। उठ टोकेर बलसँग उनले आँखा चिम्लेर भनिन्, म बिर्सन चाहन्छु, स्वात्तै सबै बिर्सन चाहन्छु। मलाई केही कुराले पनि नलेखटोस्, केही कुराले पनि म नयाँ जिन्दगी चाहन्छु। आँखा खोलेर मतिर हेरेर तुरुन्तै भनिन्, मलाई तपाईँ अहिले छाडेर नजानुहोला। कपाल जोडसँग दुखिरहेछ। रात परेको मलाई मन पर्दैन। अन्धकारदेखि तर्सिन्छु। मलाई यही अन्धकारमा सब कुरो लखेट्छ है। मलाई एक्लै नछाड्नुहोला। मलाई कसैको टेवा चाहिएको छ। मलाई नयाँ जिन्दगी चाहिएको छ। मेरो हात बलसँग समाएर उनी आँखा चिम्लेर बसिन्। म उनीलाई हेरिरहन थालेँ। त्यस बखत आफ्नो मनको प्रेम उनीमाथि पोख्न मलाई हिचकिचाहट पैदा भइरहेको थियो। उनको शरीर त्यस्तो बिग्न ठिक नभएको बेलामा केही भन्नु उचित जस्तो पनि लागेन। मैले खालि उनलाई सुमसुमाइरहेँ र केही बेरपछि उनी निधाइन् क्यारे। उनले समाएको मेरो हात बिस्तारै कुकुलो भएर फुस्कियो। अनुराधा, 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 म तिमीलाई प्रेम गर्छु। मेरो मनले चिच्चाइरहेको थियो। त्यसपछि उठेर निस्किएँ। बिहान सबेरै म उठेर अनुराधाको कोठातिर गएको थिएँ। उनी उठेकी थिएनन् क्यारे। अनि म नुहाइ धुवाइ गर्न ट्युबवेलतिर लागेँ। नुहाइ ओरिसकेपछि मैले अनुराधा कहाँ जाने विचार गरेँ। मेरो मन सदाको भन्दा चङ्गा थियो। मलाई अनुराधाको हिजोको कुराले हौसला दिइसकेको थियो। उनले मलाई टेवा दिन भनी समाएको हातले सङ्केत गरिसकेकी थिइन् कि म उनलाई जचेकी छु। त्यसैले त्यही उत्साहको आवेगमा म यसरी सबेरै उठेर आफूमा स्फूर्ति अनुभव गरिरहेको थिएँ। म अति प्रसन्न थिएँ। ममा नयाँ जीवन पलाउँदै थियो। ममा नयाँ प्रेरणा र उत्साह आउँदै थियो। म जीवनलाई समाउन दगुरिरहेको थिएँ। म आँगनमा यताउति दगुरिरहँदा युगौँ अगाडि आफूले गाएको गीत गुनगुनाइरहेको थिएँ। लुरेसँग ठट्टा गरिरहेको थिएँ, जिस्किरहेको थिएँ। यो प्रथम बार थियो ममा यस्तो आनन्दको स्रोत फुटेको। म अनुभव गर्दै थिएँ कि म वास्तवमा नै जीवित भएँ। यसरी अनुराधालाई एउटा टेवा चाहिएको थियो, त्यस्तै मलाई पनि चाहिएको रहेछ। मैले पहिलोचोटि आफ्नो खेत, आफ्नो खलियान, आफ्नो भकारी र नजिकैको जङ्गललाई रमाइलो मानि हेरेँ। सारा चहकिलो र रमणीय थियो। जीवित मनुष्य तुल्य भएर बाँचिरहेको थिएँ। म त्यस बखत दौडेर गएर अनुराधालाई भन्न चाहन्थेँ, अनुराधा, म तिमीलाई प्रेम गर्छु। तिम्रो पार पाचुकेपछि तिमीलाई बिहे गर्छु र तिम्रो सम्पूर्ण चकनाचुर भएको सपनालाई पुरा गर्छु। म आफ्नो यस किसिमको आवेगले आफै बेग्र थिएँ। आजको शब्द श्लाघा यति नै। हामीले विजय मल्लको उपन्यास अनुराधाको ससुर वाचनलाई यहीँ टुङ्गायौँ। विजय मल्लको यो उपन्यास अनुराधाको ससुर वाचन सुनेर आफ्ना प्रतिक्रिया दिनुहुने तपाईँ सबैप्रति हामी आभारी छौँ। आगामी हप्तादेखि नयाँ कृतिका साथमा शब्द श्लाघामा आउनेछौँ। आजको शब्द श्लाघाबाट भूपेन्द्र छुट्टिन्छु। नमस्कार, शुभरात्रि।